आजको दिन म तपाईहरुलाई टाइप अफ एकाउन्टको बारेमा जानकारी दिन गइरहेको छु। टाइप अफ एकाउन्ट अन्तर्गत दिएको छ 1 नम्बरमा पर्सनल एकाउन्ट, 2 नम्बरमा रियल एकाउन्ट र 3 नम्बरमा नोमिनल एकाउन्ट। हाम्रो एकाउन्ट 3 किसिमको हुन्छ, पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्ट। यसको बारेमा हामी सेकेन्ड इक्जाम्पलमा हामी हेर्ने छौं। पर्सनल एकाउन्टको परिचय र रियल एकाउन्टको परिचय, त्यस्तै नोमिनल एकाउन्टको परिचय हामी एक एक गरी बुझ्ने छौं। जस्तै यहाँ चाहिँ पर्सनल एकाउन्ट अन्तर्गत हामीले के बुझ्नु पर्यो भने यो चाहिँ पर्सनलमा के हुन्छ भने व्यक्तिसँग रिलेटेड रहेको अकाउन्टलाई हामी यसमा राख्छौं। जस्तै यसमा दिएको छ, यसलाई व्यक्तिगत खाता भनिन्छ 1 नम्बर बुँदामा। त्यसपछि यसमा व्यक्तिको नाम राखिन्छ, जस्तै व्यक्तिमा राम हुन सक्छ, श्याम हुन सक्छ, सीता हुन सक्छ, तिनीहरू हामी व्यक्तिको नाम हामी यसमा राख्न सक्छौं। त्यस्तै यसमा चाहिँ साहु र असामीको नामलाई पनि राखिन्छ। जस्तै हाम्रो साहु सन्डी क्रेडिटर्स, असामी भनेको सन्डी डेब्टर्स, यिनीहरूको नाम हामी राख्न सक्छौं। अथवा साहु असामीको पसलको नाम, व्यावसायिक एकाइ, सङ्घ संस्थाको नाम पनि हामी राख्न सक्छौं। जस्तै एबिसी स्कुल, सब एकाउन्ट, यिनीहरू हामी राख्न सक्छौं। त्यस्तै अर्को बुँदामा दिएको छ, कम्पनीमा पुँजी लगानी गर्ने मालिकको नाम, जो ओनर हुन्छ, जो क्यापिटल लगानी गर्छ, यदि शेयरमा कोही छन् भने कम्पनीमा उहाँहरूको पनि हामी राख्न सक्छौं। कम्पनी पुँजी लगानी गर्ने मालिकहरूको नाम पनि हामी राख्न सक्छौं। त्यस्तै कर्मचारीको नाम, तलब खाता पनि राखिन्छ। यसमा हामी तलब खाताको लागि हामी कर्मचारीको नाम पनि हामी राख्न सक्छौं। यसमा हामी के बुझ्नु पर्यो भने पर्सनल एकाउन्टमा व्यक्तिसँग सम्बन्धित जति पनि हुन्छ तिनीहरू हामी व्यक्तिगत खाता जति पनि हुन्छ तिनीहरूलाई हामी पर्सनल एकाउन्टमा हामी राख्छौं। त्यस्तै रियल एकाउन्ट भने के हो भने यो चाहिँ सम्पत्तिसँग सम्बन्धित हुन्छ। जस्तै यहाँ दिएको छ, यसलाई नेपाली भाषामा वास्तविक खाता भनिन्छ। यो खाता वस्तु तथा सम्पत्तिसँग सम्बन्धित हुन्छ। अर्को बुँदामा दिएको छ, यस अन्तर्गत स्थिर सम्पत्ति, फिक्स एसेट राखिन्छ। स्थिर सम्पत्ति भनेको जस्तै ल्यान्ड भयो, मेसिनरी भयो, यिनीहरू हाम्रो के हुन्छ, फर्निचर भयो, यो फिक्स एसेट अन्तर्गत पर्छन्। हाउस भयो, यदि हामी हाम्रो अब कम्पनीको लागि घर नै छ भने त हामी हाउसमा पनि हामी त्यो राख्न सक्छौं रियल एकाउन्ट अन्तर्गत। त्यस्तै यसमा जुन सम्पत्ति, अर्को बुँदामा हामी यहाँ हेर्न सक्छौं, यसमा जुन सम्पत्ति सोएबल, टचेबल र भ्यालुएबल हुन्छ त्यस्तो सम्पत्तिलाई राखिन्छ। जस्तै जुन सम्पत्ति हेर्न पनि सकिन्छ, त्यसलाई छुन पनि सकिन्छ र त्यसको भ्यालु पनि छ भने त्यस्तो सम्पत्तिलाई हामी के गर्न सक्छौं, रियल एकाउन्टमा हामी राख्न सक्छौं। अर्को यहाँ दिएको छ बुँदामा, यस अन्तर्गत क्याश र बैंक पनि पर्छन्। हाम्रो क्याश पनि के हुन्छ, यो हाम्रो सम्पत्ति हो जसलाई हामी छुन पनि सक्छौं, हेर्न पनि सक्छौं र त्यसको भ्यालु पनि हुन्छ, जसले गर्दा यो क्याश हाम्रो यस अन्तर्गत पर्छ। त्यस्तै बैंक पनि, हाम्रो बैंकमा पनि पैसा छ भने त्यो के हुन्छ भने सोएबल, टचेबल र भ्यालुएबल भएको कारणले गर्दा हामी यो रियल एकाउन्ट अन्तर्गत राख्छौं। त्यस्तै अब हामी नोमिनल अन्तर्गत पढ्न सक्छौं, यहाँ हेर्न सक्छौं। नोमिनल अन्तर्गत रहेका बुँदाहरू, यसलाई नेपालीमा अवास्तविक वा नाममात्रको खाता भनिन्छ। यसलाई चाहिँ हामी नाममात्र खाता भन्छौं। अर्को बुँदामा दिएको छ, यसमा जुन सम्पत्ति सोएबल र टचेबल हुन्छ तर भ्यालुएबल हुँदैन त्यस्तो वस्तुलाई राखिन्छ। जुन सामान चाहिँ सोएबल छ, टचेबल छ तर भ्यालुएबल छैन भने त्यसलाई हामी नोमिनल एकाउन्टमा राख्छौं। अर्को बुँदामा दिएको छ, यहाँ यसमा खर्च, नोक्सान, नाफा, आम्दानीलाई राखिन्छ। यसमा के हुन्छ भने हाम्रो कम्पनीको खर्च जुन हुन्छ अथवा नोक्सान भएकोलाई चाहिँ हामी के गर्छौं, नोमिनल एकाउन्टमा राख्छौं। त्यस्तै नाफा अथवा आम्दानीलाई पनि हामी यसमा राख्छौं, यो नोमिनल एकाउन्टमा हामी राख्न सक्छौं। यो दोस्रो इक्जाम्पलमा छ। अर्को हामी थर्ड इक्जाम्पलमा पनि हामी हेर्न सक्छौं डिटेलमा। थर्ड इक्जाम्पलमा के छ भने पर्सनल एकाउन्ट अन्तर्गत, रियल एकाउन्ट अन्तर्गत
र नोमिनल अन्तर्गत के एकाउन्ट अन्तर्गत के पर्छन् त्यो हामी हेर्न सक्छौँ। जस्तै पर्सनल एकाउन्ट अन्तर्गत यहाँ दिएको छ 1 नम्बरमा बुदामा राजु यादव एकाउन्ट, सीता पाण्डे एकाउन्ट, सन्डी क्रेडिटर्स एकाउन्ट, यो हाम्रो साहुको नाम पनि राख्न सकिन्छ, सन्डी डेप्टर्स एकाउन्ट। अर्को क्यापिटल अफ ओनर एकाउन्ट, यदि क्यापिटलको लगानीकर्ता जतिजना हुन्छन् उहाँहरूको पनि हामी नाम राख्न सक्छौँ ओनरको। त्यस्तै स्कुल नेम एकाउन्ट, XYZ सप एकाउन्ट र ABC उद्योग एकाउन्ट, यिनीहरू हामी के गर्न सक्छौँ, यो पर्सनल एकाउन्टमा हामी राख्न सक्छौँ। त्यस्तै अर्को रियल एकाउन्टमा हामी ल्यान्ड यहाँ हेर्न सक्छौँ। रियल एकाउन्टमा के हुन्छ भने जुन हाम्रो स्थिर सम्पत्ति हुन्छ त्यसलाई हामी रियल एकाउन्टमा राख्छौँ। जस्तै यहाँ दिएको छ ल्यान्ड एकाउन्ट, त्यस्तै मेसिनरी एकाउन्ट, त्यसै गरी बिल्डिङ एकाउन्ट, क्यास हाम्रो क्यास एकाउन्ट, ब्याङ्क एकाउन्ट, स्टक आइटम जुन हाम्रो माल सामान हुन्छ खरिद बिक्री गर्ने त्यो आइटम पनि हाम्रो के हुन्छ, सोएबल टचेबल र भ्यालुएबलको कारणले गर्दा हामी यो रियल एकाउन्टमा राख्छौँ। त्यस्तै फर्निचर एकाउन्ट हाम्रो सम्पत्ति जति हुन्छ यिनीहरू हामी के गर्छौँ, क्यास त्यसको सोएबल टचेबल र भ्यालुएबल रूपमा जति पनि सामानहरू हुन्छन् तिनीहरू हामी रियल एकाउन्टमा राख्छौँ। अर्को नोमिनल एकाउन्टमा चाहिँ यहाँ हामी हेर्न सक्छौँ। नोमिनल एकाउन्टमा के छ भने जस्तै हाम्रो एक्सपेन्सेस त्यो सोएबल छ टचेबल छ तर भ्यालुएबल छैन हाम्रो कम्पनीलाई, तिनीहरू चाहिँ हामी के गर्छौँ, नोमिनल एकाउन्टमा राख्छौँ। जस्तै यहाँ हामी हेर्न सक्छौँ हाउस रेन्ट एकाउन्ट। अर्को हाउस रेन्ट के छ भने हामी घर भाडा तिर्छौँ तर त्यो पैसा के हुन्छ भने त्यो रिटर्न हुँदैन, जसले गर्दा त्यसको भ्यालु छैन। यो चाहिँ हाम्रो एक किसिमले के हुन्छ भने यो लसमा जान्छ हाम्रो। यसमा के छ भने हामी यहाँ बुझा हेर्न सक्छौँ, यसमा खर्च नोक्सान नाफा आम्दानीलाई राखिन्छ। जस्तै खर्च छ भने हाम्रो खर्चहरू के छ, हाउस रेन्ट हामी तिर्छौँ, त्यस्तै सेलेरी एकाउन्ट हामी तिर्छौँ, त्यस्तै स्टेसनरी हामी अफिसको लागि हाम्रो जुन स्टेसनरीहरू खर्च हुन्छ तिनीहरू के छ भने सोएबल टचेबल भयो तर भ्यालुएबल, त्यसको भ्यालु चाहिँ हामी युज गरिसकेपछि त्यसको भ्यालु हुँदैन, जसले गर्दा यिनीहरू हामी नोमिनल एकाउन्टमा राख्छौँ। त्यस्तै इन्टरनेट हामी युज गर्छौँ, इन्टरनेट पनि के छ भने यो हाम्रो खर्च हो। त्यस्तै टेलिफोन एकाउन्ट पनि हाम्रो खर्च हुन्छ, मोबाइल रिचार्ज पनि हाम्रो के हुन्छ, यो खर्च नै हो। एडभर्टाइजिङमा पनि हाम्रो के हुन्छ, यो खर्च नै हो। कमिसन कसैले दिन पर्यो भने खर्च हो, यदि कमिसन आयो भने त्यो हाम्रो नाफा हो, जसले गर्दा यो कमिसनलाई हामी यहाँ राख्न सक्छौँ। डिस्काउन्ट पनि हामी यदि दिइरहेछौँ भने त्यो पनि के हुन्छ, यस अन्तर्गत पर्छ। त्यस्तै गेस्टहरू आयो भने गेस्ट सम्बन्धी खर्च गर्न पर्यो भने स्विटहरूमा खर्च गर्न पर्यो भने तिनीहरू के हुन्छ, नोमिनल एकाउन्टमा जान्छ। त्यस्तै यहाँ दिएको छ स्विट यहाँ भइसक्यो। अर्को चाहिँ पेट्रोल एकाउन्ट, हामी पेट्रोलमा पनि खर्च गर्छौँ, गाडीहरूमा पनि जुन हाम्रो खर्च हुन्छ पेट्रोल तिनीहरू हामी के गर्न सक्छौँ, नोमिनल एकाउन्टमा राख्न सक्छौँ। यहाँ हामीले के बुझ्नु पर्यो भने पर्सनल एकाउन्टमा यो पर्सन सम्बन्धी हुन्छ भने रियल एकाउन्टमा चाहिँ सम्पत्ति सम्बन्धी हुन्छ र नोमिनलमा चाहिँ के हुन्छ भने नोमिनल एकाउन्टमा हाम्रो खर्च र आम्दानी, खर्चहरू र आम्दानीहरू हामी के गर्न सक्छौँ, नाफा यदि छ भने तिनीहरू हामी राख्न सक्छौँ, अथवा हाम्रो खर्चहरू छ भने यसमा हामी नोमिनलमा राख्न सक्छौँ। अर्को फोर्थ इक्जाम्पलमा हामी हेर्न सक्छौँ। यहाँ फोर्थ इक्जाम्पलमा के दिएछ भने यहाँ सिरियल नम्बरमा 1 2 3 भनेर देखाएको छ र खाता प्रकारमा चाहिँ पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्ट। पर्सनल एकाउन्टमा चाहिँ के हुन्छ भने यहाँ डेबिट क्रेडिट, पर्सनल एकाउन्टमा पाउने सम्पत्ति छ भने यदि पाउने छ भने डेबिट राख्ने, दिने छ भने दिनेलाई क्रेडिट गर्ने, पाउनेलाई डेबिट दिनेलाई क्रेडिट। त्यस्तै रियल एकाउन्टमा के हुन्छ भने आएको सम्पत्तिलाई डेबिट गरिन्छ, त्यस्तै गएको सम्पत्तिलाई के गर्छौँ, हामी क्रेडिट गर्छौँ। त्यस्तै नोमिनल एकाउन्टमा खर्च नोक्सान छ भने यदि हाम्रो खर्च भइरहेछ भने त्यो हाम्रो डेबिट हो र नाफा आम्दानी भयो भने हामी त्यसलाई के गर्छौँ, क्रेडिटमा राख्छौँ। त्यस्तै अब हामी फिफ्थ इक्जाम्पल हेर्न सक्छौँ। फिफ्थ इक्जाम्पलमा के छ भने
डेबिट द रिसिभर एन्ड क्रेडिट द गिभर। यो हामी माथि नै हेरिसक्यौँ। यिनीहरू चाहिँ के छ भने डेबिट द रिसिभर र क्रेडिट द गिभर। अर्को चाहिँ डेबिट वाट कम्स इन एन्ड क्रेडिट वाट गोज आउट। यसमा के छ भने डेबिट हामी जे सामान इन हुन्छ त्यसलाई डेबिट गर्ने र जुन सामान आउट हुन्छ त्यसलाई क्रेडिट गरिन्छ। त्यस्तै यहाँ अर्को बुदामा दिएको छ डेबिटमा चाहिँ के गरिन्छ अल एक्सपेन्सेस एन्ड लसेस। जति हुन्छ एक्सपेन्स एन्ड लस छ भने त्यो सबै डेबिट हुन्छ। र क्रेडिटमा के हुन्छ भने अल इन्कम एन्ड गेन्स जुन जति हुन्छ तिनीहरू हाम्रो के हुन्छ क्रेडिटमा हुन्छ। अर्को 6th एक्जाम्पलमा हामी के बुझ्नु पर्यो भने डेबिटलाई बाई पनि भनिन्छ र क्रेडिटलाई टु पनि भनिन्छ। यहाँ हामी चाहिँ यदि डिआरको ठाउँमा बाई छ भने हामी के बुझ्ने त्यो डेबिट हो र सिआर क्रेडिटको ठाउँमा टु छ भने हामी के बुझ्नु पर्यो त्यो क्रेडिट हो। तपाईहरुलाई यो भिडियोमा आज म पर्सनल एकाउन्ट, रियल एकाउन्ट, नोमिनल एकाउन्टको बारेमा जानकारी गरेको छु। साथै यसमा डेबिट, क्रेडिट र टु बाईको बारेमा पनि जानकारी गराएको छु। यो भिडियोमा केही कुराहरू सोध्नु पर्यो भने लाइक, कमेन्ट गर्न सक्नुहुन्छ र आफ्नो साथीभाइहरूलाई चाहिँ सेन्ड गर्नको लागि सेयर पनि गरिदिन अनुरोध गरिन्छ। धन्यवाद।